के हो आज हम कम्पनीले सबै तीनटै शिफ्टको लागि दिएछ त ओटीएम मा म यार हेर्नु कति जना छ के 40 जना झन्डै झन्डै 40 जना छ पुरै पुरै सबै 4 घण्टा सुतेर आछन् पालमा काम गरेको पैसाले आफ्नो फ्यामिली पाल्न सक्दैन फ्यामिली रन गर्न सक्दैन आफूले भने जस्तो फोन किन्न सक्दैन भने जस्तो ड्रेस किन्न सक्दैन भने जस्तो जुत्ता किन्न सक्दैन त्यही भएर मान्छेहरू विदेश आउँछ विदेश आएर कमाउँछ अलिकति नेपालभन्दा बेटर पैसा कमाउँछ र सबै नेपालीहरू बाहिर आएर कमाउनु खोज्छ होइन सो त्यसमा भिडियो हेरेर मान्छेले खाना खा डुडी जा होइन वाक्क लागिरह हुन्छ कि होइन सो त्यही भएर कहिलेकाहीँ चाहिँ अनि टक्क पास्ता ल्यायो अनि टक्क के अरे चिकनहरू अथवा ससेस होइन सो हेलो एन्ड वेलकम भिडियो न्यू डे न्यू एपिसोड जय श्री राम जय नेपाल है सो आज हामी कम्पनीबाट स्टार्ट भ्लग गरिरहेको छ आज भ्लग बनाउँदिने भनेर सोचिरहेको थिएँ तर केटाहरूले यहाँ बनाऊ कि बनाऊ भनेर क यहाँ पुरै प्रेसर दियो यहाँ हेर न आज सानो भेला भएको छ अनि तिनवटा सिफ्टको केटाहरू भेला भएको ए ल के छ आज हाम्रो कम्पनीले सबै तिनटै सिफ्टको लागि दिएछ त ओटिएम कतिजना आज झन्डै झन्डै 40 जना छ पुरै पुरै यता 4 घन्टा सुतेर आएछन् ओटी त छोड्नै हुँदैन त हान्नुपर्छ 4 घन्टा सुतेर 4-5 घन्टा सुतेर आज हो फेरि भोलि छुट्टी हो भोलि छुट्टी हो म त भित्रै परि ए आज आज फेरि म्याच छ होइन आज त फाइनल छ त भरे भएर हेर्ने हो होइन के गो ए आज डबल पनि हो है केटा हो साँच्चै तिमीहरूको त त्यत्तिकै डबल भयो हाम्रो चाहिँ डबल पनि हो आज त 1 तारिकमा ठ्याक्कै डबल के आज त यो महिना त लक्ष्मी पुरै 1 महिना 1 तारिकमै भित्री दिइरहेको डबल एकै मतलब आज 1 तारिक यहाँको नयाँ हाम्रो नयाँ मान्छे हो नि फेरि आज खासमा त्यो 1 तारिक हो होइन अनि पब्लिक डे रहेछ क्या होइन यहाँको सो त्यो भएर चाहिँ हाम्रो डबल दिन्छ क्या हामीलाई चाहिँ अब केटाहरूको शनिबार त्यत्तिकै डबल हुन्छ होइन अब हाम्रो चाहिँ डबल हो क्या है सो मजा आउँछ जे होस् यो महिनाको चाहिँ 1 तारिकमै डबल पर्दै अब योभन्दा अगाडिको महिना मेमा चाहिँ नर्मल थियो स्यालेरी यो महिना चाहिँ 1 महिनाको डबल यो दिनको डबल त्यसपछि अनि अझै 2 दिन एक्स्ट्रा पर्छ त्यो दिनको डबल हुँदाखेरि 4,000 जति स्यालेरी हो भनेको एउटा लाइभमा आएर मलाई पनि काम खोज्देऊ न भन्दै एकदम लाइभमा के अँ मलाई पनि काम खोज्देऊ अरे को रहेछ यो भन्छु चिनिन नि चिन्न सुन यत्रो यत्रो देखाउँछ अनि अझै चिनेको छैन मास्टर प्लास्टै हुन्छ म त के काम हो यो भन्छु मास्टर हो क्या फेरि मासे होइन मासे भने पो एकैचोटि चिनिन्थ्यो त मास्टर प्लास्टी अरे ओ के काम कस्तो काम हो यो भन्छु नि होइन आज केटाहरू सबैजना यहीँ छ होइन टोटल्ली आज मतलब आज सबैजनालाई ओभर टाइम दिएको रहेछ प्रायः प्रायः सबैजनालाई होइन अर्को सिफ्टको केटाहरू 2-4 चाहिँ बस्यो होला अरू चाहिँ प्रायः सबैजना छ 2 सिफ्टको केटाहरू छ है सो यस्तै हो भरे भेट्नुपर्छ हो मजदुरी हानेर आज ओभर टाइम छ सबैजनाको सबैजनालाई डबल डबल पैसाको बधाई छ सो ए गाइज वेलकम अगेन फाइनली सकिसक्यो हाम्रो आजको ड्युटी डुब्लु हानिसक्यो डुब्लु भने आज डबल सेलरी आउने हो क्या खासमा होइन पब्लिक होलिडे यो महिना 2 बढाएर रहेछ क्या अब यो 24 तारिक पनि छ फेरि आज 1 तारिक भयो अब 24 तारिक पनि छ क्या डबल नै होइन अनि त्यसपछि यो महिनाको के अरे 2 उयो पनि छ मन्थली 2 पनि परेको छ होइन त्यसपछि जम्मा 4 हुँदैछ 4 एक्स्ट्रा भयो क्या अनि प्लस यता कन्ट्र्याक्टमा भएको 3 भनेपछि 7 पर्ने रहेछ हाम्रो चाहिँ अनि अरू केटाहरूको हेरेको मतलब हामीसँगै काम गर्ने मतलब हाम्रो डिपार्टमा काम गर्ने हेरेको केटाहरूको 5 रहेछ क्या आमा केटाहरूको यसपालि 4 केटाहरूको 5 परेको छ मतलब हाम्रो नेपालीबाट अरूहरू पनि छन् रोमानियनहरू होइन अनि 5 प्लस यता 3 कन्ट्र्याक्टको भनेपछि 8 क्या 8 डबल भनेपछि केटाहरूको यसपालि 45 जति कट्छ 4500 रोन जति हाम्रो त्यस्तै 42-42 त पुग्नु पर्ने हाम्रो पनि 4 परेको छ यो उयसमा नि रहेछ क्या अघि हेरेको 24 पनि पब्लिक होलिडे नै रहेछ रोमानियाको होइन सो त्यही भएर तर त्यो अब त्यो दिन चाहिँ छुट्टी दिएन भने होइन किनभने कहिले काहीँ चाहिँ अब त्यो धेरै जान सबैलाई काम दिनुपर्छ नि त होइन अनि तलको मान्छेहरूलाई चाहिँ छुट्टी दिन्छ क्या तर अब हाम्रो चाहिँ खोइ थाहा छैन छुट्टी त नदिनुपर्ने हो बिकज हाम्रो चलिरहेको हुन्छ होइन हप्ताको 6 चल्छ अनि हाम्रो चाहिँ काम पनि परेको छ होइन सो तर एउटा केटाहरूको चाहिँ छुट्टी परेको छ साँच्चै विशालहरू है कस्तोहरूको छुट्टी परेको छ 24 तारिकमा तर केटाहरूको त्यस बवाल छ
के अरे तिन दिन उयो परेछ नि त फेरि तिन दिन मन्थली तिन दिन परेछ है तिन दिनको एक्स्ट्रा परेछ सो यस्तै हो केटा हो है हान्नुपर्छ हिजोको अस्तिको दुईवटा महिना यो अगाडिको महिना दुईवटा तोरी तोरी सेलाइरहेको थियो यो महिना नि तोरी नै छ होइन मतलब यो मे महिनाको होइन सो अब यो जुनदेखि चाहिँ भवा लाउनेवाला छ जुनको सेलरी है आज एक तारिकै भनेपछि डबल भनेपछि सकेन अनि होइन हाम्रो केटाहरू निस्किसक्यो अघि निस्किसक्यो केटाहरू डबल हानेर सबजना को को चार चार बज चार घन्टा मात्रै सुतेर आएको थिएँ क्या मतलब हिजोको नाइटको ड्युटी हानेर अनि बिहान आएर छ बजे आएर अनि अब खानासाना यताउता गर्दाखेरि सात साढे सात त बजिहाल्छ अनि सुतेर फेरि बाह्र साढे बाह्रतिर उठेर अनि फेरि आएको क्या होइन चार घन्टा पाँच घन्टा जति सुतेर केटाहरू जे होस् मेहनती छ हान्नुपर्छ हो ओभर टाइम पाएपछि होइन सो त्यही चिज हो आज कम्पनी आज सक्यो फाइनली दिउँसोको ड्युटी अब नाइट ड्युटी हुन्छ भोलि र पर्सि अनि भोलि त गेम पनि छ भोलि सन्डे हो होइन भोलि कारङ्गासी जाने हो गेम खेल्नलाई सलुत भोलि कारङ्गासी जाने हो केटाहरूसँग गेम खेल्नलाई होइन आइतबार तर अब यो भिडियो आउँदाखेरि सन्डे नै हुन्छ भोलि होइन सो त्यही चिज हो म त आज भ्लग बनाउँदिनँ भन्दै थिएँ खासमा होइन बिकज केही पनि थिएन अनि केटाहरू सबैजना भेला भएको रहेछ दुईवटा सिफ्टको भेला भएको थियौँ क्या हामी आज होइन मतलब दुईवटा सिफ्टको कतिजना कम्तीमा पनि कतिजना भन्दाखेरि 15-20 बिसजना समथिङ थियौँ होला होइन अनि सो केटाहरूले बनाऊ बनाऊ आज भनेर भने क्या अनि त्यही भएर आज बनाइदिएको नत्र चाहिँ नबनाउने तरिकामा थिएँ आज त्यो पनि ठिकै छ अब गएर चाहिँ हामी खाना बनाउनु पर्ने हुन्छ नाइटको लागि होइन अब खाना त नबनाउने आज पास्ता बनाउने हो पास्ता लिएर जान्छु एउटा अनि त्यसपछि पास्ता र चिकन दामी फ्राई हान्छु त्यसपछि मस्त खाने अनि त्यसपछि ढलान हान्दिने हो भोलि अलिक चाँडै उठेर गेम खेल्न जाने गेमबाट आएर अनि त्यसपछि नाइट ड्युटी आउने हो है त सो फटाफट निस्किम पास्ता लिनलाई अनि त्यसपछि डाइरेक्ट रुम जाने है त सो गाइज वेलकम अगेन होइन सो हामी आइपुगेको छ मार्केटमा बिकज हिजो लगेको थिएन हामीले पास्ता होइन अरू सब चिज लगेको थियो पास्ता लगेको थिएन तर आज पास्ता खाने हो मस्तोसँगले पास्ता भनेको यो हो यो चिज ठिक्कको छ कति धेरै पर्दैन यही त हो यसको प्राइस होइन यही हो यही हो यही हो यही हो यही त हो मिठो होइन सो अनि अब अरू चिज त केही पनि लिनु पर्ने छैन सब थोक हिजो लगेकै छ हामीले होइन सबैभन्दा मेन चिज आज के अरे फाइनल छ सकिन आइसक्यो होला है फटाफट निस्किनु पर्ने हुन्छ होइन अरू केही पनि छैन क्या लानको लागि सब थोक लगेको हिजो चाहिँ तनक्कै अब कति एक हप्ता त छ एउटा चिप्स लानु पर्ला चिप्स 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 कुन चाहिँ राम्रो हुन्छ त्यो लाने हो त्यति भएपछि ट्याक्क पुग्छ होइन अरू त अब दारूसारु भन्ने कुरा अहिले नगरौँ होला होइन कुनै कुनै बेला खाने हो नखाने होइन अटक्कै नखाने होइन होइन कुनै कुनै बेला मतलब कहिलेकाहीँ अस्ति किरणाको बेला अलिअलि हामीले खायौँ होइन अनि त्यस्तै हल्का महिनामा होइन दुई तिन महिना तिन चार महिनामा एकचोट होइन यसो हान्दिउँ केटाहरूसँग रमाइलो पनि हुन्छ होइन गेट टुगेदर नि हुन्छ टाइम पास पनि हुन्छ अनि त्यसपछि नयाँ चिजहरू पनि सिक्न पाइन्छ मतलब केटाहरूसँग गफगाफ हान्दाखेरि होइन यसो त्यही चिजहरू पनि हुन्छ होइन त्यो चिज भएर चाहिँ केटाहरूसँग घुलमिल हुनलाई होइन त्यही धेरै उयो पनि छैन अरू त केही पनि नगरौँ होला यति गरौँ अनि चल्दौँ अरू त सब थोक लगेकै छ क्या मैले सब थोक लगेकै छ के अरे यो रो काटे लाग्दो ओके Now closing? Okay, bro. Bye. So guys, लाग्नु पर्ने हुन्छ हामी अब होइन सो यहाँ चाहिँ अँध्यारो छ त्यही भएर भिडियोमा केही पनि आउँदैन होला होइन सो लास्ट है त म अनि अहिले पकाउने बेला भेट मर्छ है त फटाफट सो गाइज वेलकम ब्याक टु हिरोक्स राइडको किचनमा होइन सो आज हामी पकाउँदै पकाउँदैछौँ अघि हामीले लिएर आएकै छ खासमा पास्ता होइन सो त्यही पास्ताको लागि हामीले चारवटा चिकन हो यो चिकनलाई चाहिँ अनि चट्ट हल्का यसमा पहिला यसमा फ्राई हाने होइन प्यानमा अनि त्यसपछि यहाँनिर चाहिँ मसला ससला अब यो भाँडा पात्र त्यसपछि हेर कस्तो डढी जान्छ क्या अब के भन्ने होइन अब ठिकै छ त्यही पनि हामी आगोलाई हल्का कम हान्छौँ त्यसपछि अनि चट्ट दामी रातो भएको छ होइन फेरि यो क्यामेरामा पुरै उयो बस्छ क्या धुलो के अरे धुलो अरे यो बाफ क्या बाफ बस्दिन्छ होइन मिठो भइरहेछ ट्याक्क सब यसमा हाल्नुपर्ने हुन्छ हामीले पास्ता यहाँ रेडी भइसकेको छ च्याट्ट सो अब
आज खासमा आज छुट्टी के अरे अब भोलि नाइट हो नि त हैन अनि अब आज आज दिन दिउँसोको ड्युटी हानेर आयो भोलि नाइट भएपछि अब भोलि बिहान त्यस्तो मजाले खाना खाइँदैन क्या होइन एभ्री टाइम यस्तै हुन्छ हाम्रो होइन बिकज खाना खाँदा खाना खाना खाँदा खाना खाँदा खाना खा ड्युटी जा खाना खा ड्युटी जा खाना खा ड्युटी जा होइन वक्क लागिरहेको हुन्छ क्या होइन सो त्यही भएर कहिले काहीँ चाहिँ अनि टक्क पास्ता ल्यायो अनि टक्क के अरे चिकनहरू अथवा ससेस होइन च्याट्ट बनायो होइन फ्राई हानु अनि त्यसपछि च्याट्ट त्यति बनाएर अनि यसो दुई चार चम्चा खाएर अनि झ्याप्प सुत्ने हो क्या होइन एभ्री टाइम हामी त्यसै गर्छौँ विकेन्डमा एक दुई दिन चाहिँ हामी त्यसै नै गर्छौँ फ्राई गर्छ होइन सो त्यही चिज हो अब ट्याक्क हाल्नु पर्ने हुन्छ हाम्रो पास्तालाई पास्ता आखु पास्ता धेरै सबै त नहालौँ होला यार देखिन्छ देखाएको छैन होला सायद सो यो धेरै त नहाल्ने होइन सबै त सबै फेरि केटाहरू पनि टमक्कै छ क्या केटाहरूको पनि छुट्टी छ नि त होइन ओटी हानेर सबैजना आएछ खुसी भएर बसिरहेछ अनि आज गेम पनि थियो खासमा फाइनल अनि केटाहरू हेर्दै बसिरहेको थियो अब केटाहरूले नि यसो अलिअलि चाख्छ होला है अब खोइ चाख्न त खासै पाउँछ पाउँदैन होइन तर त्यही पनि होइन तर अलिक धेरै नै डढ्यो यो पातलो भइसक्यो क्या यो भाँडा पातलो भइसक्यो त्यही भएर के भन्ने होइन ठिकै छ जस्तो हो नि अब पकाएर खाऊँ रातको अहिले बजिरहेको छ दुई झन्डै झन्डै दुई बज्यो होला सायद होइन अनि यतिखेर म बनाइरहेको छु आर्मा पनि एकछिन म्याच हेरेँ अनि अब केटाहरू पनि अब फिल्डमा थियो होइन सबैजना चार्ट बियर सियर लिएर बसेको थियो अब छुट्टीको दिन ओभर टाइम हानेर आएको दिन होइन पहिलो मन्थको पहिलो दिनै ओभर टाइम अनि सकियो भने केटाहरू सब खुसी छ सब खुसी भएर कोही बोतल खोज्न हिँडिरहेको थियो केटाहरू राति राति बोतल खोज्न हिँडिरहेको क्या ड्युटी हानेर आएर बोतल खोज्न हिँडिरहेको क्या ठिक छ होइन गर्नुपर्छ नगर्ने होइन मैले त त्यसमा अब केही पनि भनेको छैन केटाहरूलाई गर्नुपर्छ पैसा आउने चिज पैसा आउने ठाउँ पैसा आउने काम छोड्नु हुँदैन होइन काम भने यस्तै हो सो यस्तो चिज भइरहेको छ हाम्रो यसमा खोर्सानी सोर्सानी सब मस्त पुगेको छ होइन अब दामी आफूले बेस्ट बेस्ट दिएर पकाएको छु सो अब के कस्तो हुन्छ थाहा छैन होइन अहिले अब च्याट्ट केटाहरूले त खाना बनाएको छ खासमा होइन अब यो चाहिँ म र साथीलाई आफ्नो रुमको साथीलाई होइन ठ्याक्क बनाएको हो मैले यस्तो मिठो अब मिठो त त्यही धेरै पकाउनु सक्दैन हिरो स्ट्राइडले त्यही पनि अलिअलि कसले र बाहिर पुरै म्युजिक बजाइरहेको पुरै म्युजिक बजाइरहेको छ नेपाली म्युजिकहरू सो गाई यस्तै हो होइन रोमानियाको बसाइ यस्तै छ अब त्यही हो रोमानियामा यहाँ धेरै पुरानो मान्छेहरू पनि छ अनि भनिरहेको हुन्छ होइन मैले पनि यस्तो भिडियोहरू बनाउन सक्थेँ यताउता टाइपकोहरू होइन अनि तर बनाएनन् सुरुमा हामीले हेर्न पाएन नि त उनीहरूको भिडियोहरू होइन होइन अब थाहा भएको भए सायद अब रोमानियामा यस्तो दुःख छ भन्ने थाहा भयो हामी पनि आउँदैन थियौँ होला होइन तर दुःख कहाँ हुँदैन होइन खाडीमै गए नि दुःख हो जहाँ गए पनि दुःख हो दुःख सुख मुला कम्पनी राम्रो पऱ्यो भने जहाँ पनि सुख हो कम्पनी नराम्रो पऱ्यो भने जहाँ पनि दुःख हो जहाँ पनि दुःख हो नेपालमै पनि दुःख हो नेपालमा पनि अरूको अन्डरमा काम गर्नु पर्दाखेरि दुःखै हो होइन मान्छेहरू भन्छ अब रोमानी मैले अब प्रायः जस्तो मान्छेहरूको होला सवाल मान्छेहरूको होइन धेरै मान्छेको होला सायद होइन रोमानियाको बारेमा मैले भिडियो बनाएँ अनि मैले डिमान्डको बारेमा भिडियो बनाइदिएँ मान्छेहरू आउँछ अनि अब यहाँ दुःख छ टाइपको होइन अनि एभ्री वन के रोमानियामा हुनेहरू एभ्री वन भन्नाले जो जो सोसियल मिडियामा भिडियोहरू बनाउँछ मेरियामा किन यस्तो भयो आजको दिनमा रोमानिया आएर अथवा कहाँ गर म मेरियामा भनेर त बिलौना गरेर दुःख भएर भयो टाइपले हालिरह हुन्छ क्या भिडियोहरू जो चाहिँ मान्छे पुरै घुमिरह हुन्छ डुलिरह हुन्छ अनि मेरी आमा किन भयो आज यस्तो यहाँ रोमानियामा यहाँ जर्मनीमा यस्तो उस्तो भयो मेरी आमा किन भयो यस्तो यस्तो दुःख पाएँ मैले भनेर त मन मान्छेको हुन्छ नि एउटा मन जित्ने मान्छेलाई त इमोसनल बनाउने अनि दुःखै दुःख छ जिन्दगीभरि भन्ने त्यस्तो टाइपको त्यो सिचुएसन नबनाऊ कि कसैले पनि के होइन दुःख कहाँ हुँदैन कसको जिन्दगीमा दुःख हुँदैन होला होइन दुःख नभएको भए त किन कमाउन आइन्थ्यो होला त नेपालमै बसिन्थ्यो होला बाबु सम्पत्ति बाबु नेता भइदिए भए बाबु यताउता भइदिए भए व्यापार सेपार भइदिए भए मस्त खाइन्थ्यो बसिन्थ्यो होला घुमिन्थ्यो होला बाइकमा कारमा घुमिन्थ्यो होला किन दुःख गर्न आउनु पर्थ्यो त होइन दुःख हुन्छ कतिपय मान्छेहरूको दुःख हुन्छ कम्पनीले नराम्रो गर्छ कम्पनीले यस्तो गर्छ बस्नलाई नराम्रो दिएको होला काम गाह्रो होला होइन तर जो मान्छेको चाहिँ राम्रो चलिरहेको हुन्छ नि होइन जो मान्छेको चाहिँ काम गरिरहेको हुन्छ राम्रै ठिकै गरिरहेको हुन्छ अनि उनीहरूले बनाएर हुन्छ क्या होइन भिडियो अनि भन्छ ए आमा किन यस्तो भयो चित्त बुझ्दैन क्या होइन अब मैले मेबी होइन मैले भन्न खोजेको मैले चाहिँ के भन्दाखेरि अब जस्तो मैले भिडियो बनाउँछु
होइन मेरो अब यथार्थ कुराहरू भनिरहेको हुन्छु मैले यस्तो भयो उस्तो भयो म यहाँ गएँ यो गरेँ यो खेलेँ त्यो गरेँ अब त्यसमा मैले कामको त मैले बनाउन पाउँदैन नि त होइन एभ्रिडे अब मलाई पैसा कमाउनु छ मैले चार घन्टाको सुतेर पनि काम गराएको छु अब अहिले केटाहरू होइन अघि हिजो राति काम गरेर छ बजे आएर अनि सुताइ सुताइ 7:30 बजे 8 बजे सुतेर फेरि 11 बजे 11:30 बजे उठेर फेरि 2 बजेको लागि काम गएको थियो क्या किनभने उनीहरूलाई पैसा कमाउनु मन छ दुःख गर्छ चार घन्टा सुतेर होइन तर त्यो एभ्रिडे होइन ओभर टाइम हान्न पाएपछि हान्छ होइन त्यो पनि हुन्छ अब सबैको राम्रो हुन्छ पनि म भन्दिनँ सबैको नराम्रो हुन्छ पनि भन्दिनँ होइन त्यो कम्पनीमा भर पर्ने कुरा हो अनि एभ्री वान यहाँनिर छ 2-4 मान्छेहरू भनिरहेको हुन्छ के अरे भिडियो बनायो यताउता बनायो अनि मान्छेहरू नेपालको मान्छेहरू आयो दुःख पायो होइन सुख पाउनेहरू पनि त छन् सुख दुःख जहाँ पनि छ होइन जसको जिन्दगीमा पनि छ मेरोमा पनि छ होइन मेरोमा पनि थियो थियो छ अब मलाई थाहा छैन अब आउने टाइममा के हुन्छ मेरो होइन म कहाँ पुग्छु म सायद म पोर्चुगल गरेर दुःख पाउन सक्छु यदि मैले त्यस्तो खालको प्लान बनाएँ भने होइन अथवा म ल इस्टोनिया जाने भन्दा चाहिँ इस्टोनियामा गएर म दुःख पाउन सक्छु त्यहाँनिर मेरो डकुमेन्टहरू नबनिदिन सक्ला अथवा केही पनि होला होइन तर त्यो इट्स अन माई डिसिजन के होइन मैले त्यो कुराको यहाँ ख्याल राख्नुपर्छ कि मलाई यहाँ गयो भने यो हुनसक्छ त्यो हुनसक्छ होइन मैले यहाँनिर राम्रै चिजको म सुखको होइन मैले अब मेरो भिडियोमा देखाइरहेको हुन्छ नि त होइन म यसो गरेँ उसो गरेँ यो खाएँ त्यो खाएँ यसो गरेँ मेरो यस्तो पनि छ म यस्तो ब्याकग्राउन्डबाट आएको होइन होइन सब थोक त देखाएको छ त अब मैले नराम्रो कुरामा पनि भनेको छ यस्तो काममा नआऊ यस्तो काममा पनि नआऊ यस्तो काममा मिल्यो भने आऊ अनि आउने नआउने आफू डिसिजन गर आफू म्याचर भएर डिसिजन गर आफ्नो परिवारसँग म्यासेज बसेर डिसिजन गर त्यसपछि मात्रै आऊ होइन म त्यो पनि त्यो सजिलो त्यो भन्छु प्रायः जस्तो मेरो भिडियोहरूमा भनिरहेको हुन्छु अब आएपछि यहाँनिर जे पनि हुनसक्छ यार दुःख पनि पाउन सकिन्छ सुख पनि पाउन सकिन्छ होइन काम हार्ड हुनसक्छ कसैको काम सफ्ट हुनसक्छ केही पनि फिक्स छैन के केही पनि फिक्स छैन के यो जिन्दगीमा यहाँनिर विदेशमा अझ झन् होइन अब सब त बसेर मलाई काम पनि राम्रो काम पनि सुखको अनि खाना बस्नु पनि खतरा दिन्छ अनि सब थोक मेरो राम्रो अनि मलाई स्यालेरी पनि राम्रो सब थोक त कहाँ भगवान्ले चुराइदिन्छ यता यार होइन सो त्यो चिज पनि राख्नुपर्छ मान्छेहरूले भन्छ क्या अनि के अरे भिडियो बनायो मान्छेहरूले भिडियो बनायो अनि सबै नेपालीहरूलाई बोलायो अनि दुःख पायो नेपालीहरूले होइन किन आएको त यार म त भनिदिन्छु होइन रिस उठ्छ घरिघरि होइन किन आउनु त यार आफ्नो डिसिजन ल्याएको होइन तिमी कसैले भिडियो बनायो अब मान्छेले के अरे कहाँ कहाँको भिडियो बनाउँछ जहाँ पनि भिडियो बनाउँछ मान्छेहरूले तिमी त्यहाँ जान्छौ त त्यो त आफ्नो डिसिजन हो नि यार कहाँ जाने तिमी यदि दुबई गएर पनि तिमीले दुःख पाउन सक्थ्यौ होला काम काम अथवा केहीमा तिमीलाई चित्त बुझ्दैन थियो होला हरेक ठाउँमा चित्त कहाँ हुन्छ त होइन अब मलाई मान्छेहरूले देख्ला मेरो मलाई सुख छ र मलाई खतरा छ होइन अब मलाई पनि टर्चर भइरहेको हुन्छ कहिलेकाहीँ काममा कहिलेकाहीँ के चित्त बुझ्दैन सेफाले कराइदिइरहेको हुन्छ तैँले किन यस्तो गरिस् यताउता टाइपको अब त्यो मैले दिमागमा लिएर टेन्सन लिएर यसले मलाई यस्तो करायो यार यो रोमानिया नराम्रो छ भनेर मैले बस्नु थालेँ भने होइन म कहिलेकाहीँ बल खेल्न जान्छु कहिलेकाहीँ बल खेल्दाखेरि तिनीहरूले म हामीलाई खेल्नै दिँदैन नेपालीले खेल्नै दिँदैन तिमीहरू जा भनेर खेलाइदिन्छ अथवा के गरिदिन्छ त्यो कुरालाई मैले यहाँनिर दिमागमा राखेर रोमानिया नराम्रो छ मैले काम गर्न पाइनँ मैले यस्तो भयो मेरो उस्तो भयो भनेर टाइपको मैले थिङ्किङ राखेँ भने त खोइ त कहाँ जाने म सबै दुनियाँ नराम्रो थियो मेरो नजरमा त्यसो भने त होइन सो त्यो चिज हो होइन राम्रो हुनेलाई राम्रो छ नराम्रो हुनेलाई नराम्रो छ त्यो अब यहीँ होला सायद जस्तो लाग्छ मलाई होइन रोमानियामा राम्रो हुनेलाई राम्रो छ कम्पनी राम्रो हुनेलाई नराम्रो हुनेलाई नराम्रो हुनेछ 2200-2300 चित्त बुझाउनेले नि बुझाएको छ कसैले 4,000 कमाएर नि 2200-2300 घर पठाएछ होइन कहिले कसैले 2300-2400 कमाएर नि त्यति नै घर पठाएछ सो त्यही चिज हो होइन अब यहाँनिर कसैले पनि फिक्स गर्न सक्दैन कसैले पनि केही भनेर चेन्ज पनि हुनेवाला छैन नेपालमा बेरोजगारी छ मान्छेहरू नेपालको जागिरले पैसाले नेपालमा काम गरेको पैसाले आफ्नो फ्यामिली पाल्न सक्दैन फ्यामिली रन गर्न सक्दैन आफूले भने जस्तो फोन किन्न सक्दैन भने जस्तो ड्रेस किन्न सक्दैन भने जस्तो जुत्ता किन्न सक्दैन त्यही भएर मान्छेहरू विदेश आउँछ विदेश आएर कमाउँछ अलिकति नेपालभन्दा बेटर पैसा कमाउँछ र सबै नेपालीहरू बाहिर आएर कमाउनु खोज्छ होइन सो त्यसमा भिडियो हेरेर मान्छेले यो कन्ट्री अलिकति राम्रो छ यसमा अलिकति स्यालेरी राम्रो हुन्छ र पछि राम्रो हुन्छ भनेर हेरेर आउन पाउँछ के अरे इन्फर्मेसन पाउँछ मेरो भिडियोबाट अथवा कसैको भिडियोबाट भने त्यो बेटर कुरा हो जस्तो लाग्छ मेरो नजरमा होइन सो गाइस त्यही हो होइन मैले भन्नुपर्ने कुराहरू अब मैले भिडियो बनाएर हुन्छु आएदेखि 2 वर्ष जति हुन आँटेको मैले भिडियो बनाएको मैले
राम्रो कुरा नि भन्यो होला नराम्रो कुरा नि भन्यो होला रमणीको बारेमा, मैले जाने जति भने सिकेँ जति भने होइन, कसैको पक्षमा लागेर मलाई पैसा दिएर रमणी आऊ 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 भनेर कसैलाई पनि भनेको छैन मैले। मैले जहिले डिमान्डकै भिडियो बनाउँदा पनि होइन, डिमान्डकै भिडियो बनाउँदा पनि मैले तिमीलाई इच्छा छ भने गर, इच्छा छैन भने नगर, मेरो भिडियोको भरमा नगर। बिकज त्यहाँ गरेर तिमीले आउने र यहाँ आउने यथार्थ बेग्लै हुन्छ होइन, हामीले पनि बेग्लै सोचेर आएको थियो। अब कतिपय मान्छेहरूको काम नराम्रो पर्दाखेरि सोचेको आफूले रोमानिया खतरा छ म खतरा गर्छु भनेर आउनु र यहाँनिर आएर काम गरेर स्यालेरी थाप्नुमा बेग्लै फरक हुन्छ होइन, त्यो मैले पनि पहिल्यै भनेको कुरा हो। सो त्यही चिज हो, अरू केही पनि भन्दिनँ होइन। सो म रोमानिया गएर खतरा पैसा कमाउँछु भनेर सोचेर चाहिँ नआउँदा हुन्छ, पैसा बिस्तारै हुन्छ, राम्रो हुन्छ। एक त अहिले लागत धेरै छ, 7 लाखै छ होइन, 7 लाखै छ। सो अब त्यही हो आफ्नो डिसिजन हो। अब जाने मान्छेहरू दुबई पनि गइरहेछन्, मलेसिया पनि गएर राम्रो कुराहरू राम्रो कामहरू गरिरहेछन्, पैसा कमाइरहेछन्। कोही मान्छेहरू रोमानिया आएर पनि पैसा राम्रो कमाइरहेछन्, कसैको नराम्रो पनि कमाइरहेछन् होइन। सो त्यो चिजमा म केही पनि भन्दिनँ, सबको आफ्नो यहाँनिर लेखेको हुन्छ होइन। सो त्यही चिज हो। जय श्री राम, जय नेपाल। भोलिको ब्लगमा भेटौँला होइन, अरू केही पनि भन्न चाहदिनँ म। सो किप असल, बी असल। जय श्री राम, जय नेपाल। भोलिको ब्लगमा भेटौँला है त।